असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय। नमस्कार, म भागवत पाण्डे। आजको यस भिडियोमा निबन्ध लेखन बारे प्रारम्भिक ज्ञान दिनेछु। स्ववृत्ति विकास र पेशागत विकासका साथै देश र जनताको सेवा गर्ने उद्देश्य हो मेरो। यी मध्ये कुनै पनि उद्देश्य पूरा भयो भने म आफूलाई धन्य ठान्ने छु। अब विषय वस्तु बारे हामी चर्चा गर्छौं। निबन्ध लेखन कसरी हामीले निबन्ध लेख्ने भन्ने जान्नुभन्दा पहिले निबन्ध भनेको के हो यो कुरा हामीले जान्नु जरुरी छ। निबन्ध संस्कृत व्याकरणबाट यसको अर्थ लगाउँदा यसको शब्द संरचना, शब्द व्युत्पत्ति कसरी भएको हो भने नि उपसर्ग बन्ध धातु अर्थात क्रियाको मूल शब्द बन्ध धातु हो र घै प्रत्यय लागेर निबन्ध शब्द पूरा बनेको हो। यसको अर्थ शब्द व्युत्पत्ति अनुसार अर्थ हेर्दा राम्ररी बाँध्नु। अब हामीले बाँध्ने के भन्ने कुरा हामी सोचमा पर्छौं। त यहाँ राम्ररी बाँधिएको रचना भन्दा बढी उपयुक्त हुनेछ। कुनै एउटा विषय वस्तु त्यसको लागि लियौं र त्यसबारे धेरै कुराहरूको जानकारी हासिल गरेर छरिएर रहेका चिन्तनहरूलाई हामी एउटा सुगठित तवरले जब एक ठाउँमा राखेर प्रस्तुत गर्छौं त्यो नै हाम्रो निबन्ध बन्छ। निबन्ध साहित्यको सबभन्दा आधुनिक विधा हो। संस्कृतमा यसको प्रचलन निबन्ध शब्दको उत्पत्ति भए तापनि नेपाली साहित्यमा हामी साहित्यलाई 4 भागमा बाँड्छौं, जसमा कविता, नाटक, आख्यान र निबन्ध हुन्छ। निबन्ध सबभन्दा आधुनिक विधा हो, अर्थात कविता कथा पुराना विधाहरू हुन्, नाटक पनि पुरानो विधा हो भने निबन्ध त्यसपछि ती तीनवटा विधा पछि साहित्यमा भित्रिएको विधा हो। यस विधालाई नेपाली साहित्यमा यो खास गरी यो विधा अर्थात निबन्ध हाम्रो नेपाली साहित्यमा खास गरी पश्चिमी साहित्यबाट अर्थात अंग्रेजी साहित्यबाट आएको हो। फ्रान्सेली लेखक मोन्तेनले 16औं शताब्दीतिर आफ्नो कृतिमा के भने एसेज शब्द यसरी ESSAIS प्रयोग गरेर एसेज शब्द प्रयोग गरे र त्यसैलाई 17औं शताब्दीमा इंग्ल्यान्डका विद्वान बेकनले यसलाई अंग्रेजीमा एसे शब्द बनाए। यही एसे शब्द निबन्धको लागि अंग्रेजीमा प्रयुक्त हुने शब्द हो। एसेको खास अर्थ प्रयत्न गर्नु, कुनै विषय वस्तुलाई अभिव्यक्ति दिन प्रयत्न गर्नु। अब हामीले यो जानिसक्यौं कि निबन्ध भनेको के हो, अर्थात कुनै एउटा विषय वस्तु बारे। यसरी निबन्ध भनेको कुनै एउटा विषय वस्तु बारे हाम्रा मनमा रहेका विचारहरू, छरिएर रहेका विचारहरूलाई हामी एक ठाउँमा त्यसलाई सुगठित रूपमा प्रस्तुत गर्छौं, त्यो नै निबन्ध हो। कुनै विषय वस्तु बारे हामी धेरै के भने ज्ञान हासिल गरेका हुन्छौं र त्यसलाई हामी प्रस्तुत गर्छौं, त्यो नै निबन्ध हो। र के भने निबन्धमा हामीले खास यो एउटा ध्यान राख्नुपर्छ कि जुन विषय वस्तु बारे हामी निबन्ध लेखिरहेका छौं त्यो विषय वस्तुको हामीले खूब धेरै ज्ञान हासिल गरेको हुनु पर्छ। यस्तो लागोस् कि मानौ एउटा गाई जसले देखेको छ
उसलाई र एकजनाले गाईको निबन्ध पढेको छ भने निबन्ध पढेर उसले गाई देख्ने भन्दा बढी जानेको हुनुपर्छ। जसरी निबन्ध पढेर मैले आफ्नो जीवनमा अनुभव गरेको हुँ, निबन्ध पढे तब मलाई थाहा भयो कि गाईको बङ्गारामा तल्लो बङ्गारामा मात्र 8वटा दाँत हुन्छ, नत्र गाई कति पालिएको थियो घरमा, तर मलाई त्यो थाहा थिएन। मलाई त लाग्थ्यो तलमाथि दुवैतिर हुन्छ। त्यही यसरी निबन्धमा को एउटा विषयवस्तुको पुरा जानकारी होस्, जति सक्दो जानकारी हामीले सङ्ग्रह गर्नु पर्यो, टिपेर राख्नु पर्यो र त्यसलाई बुझेर त्यहाँ प्रस्तुत गर्नु पर्यो। अब ती जानकारीहरूलाई हामीले प्रस्तुत कसरी गर्ने? निबन्धका लागि एउटा जसरी हामी एउटा कुनै चित्र बनाउँछौँ त त्यसको टाउको हुन्छ, त्यसको हात खुट्टाहरू सब जब टाउकोदेखि खुट्टासम्म दिन्छौँ तब त्यसलाई हामी पुरा चित्र मान्दछौँ। त्यसरी नै निबन्धमा पनि केही रीति हुन्छन्। यसको लेखन एउटा लेख्ने तरिका हुन्छ। निबन्धमा ती निबन्धका हामी क्वेसनमा हेर्छौँ कि निबन्धांश पढी, त यो निबन्धको अंश यसरी कति अंश हुनुपर्छ? कम्तीमा एउटा निबन्धमा हामीले 6 कुरामाथि ध्यान दिनुपर्छ। सबभन्दा पहिले शीर्षक, जसलाई अङ्ग्रेजीमा तपाईँहरूले बुझ्नुभएछ, टपिक भन्नुहुन्छ, हेडलाइन भन्नुहुन्छ, त्यो नै शीर्षक हो। शीर्षकको लागि हामीले धेरै सोच्नु छैन। आफूले जब निबन्ध कुनै बनाउन खोज्छौँ त्यहाँ शीर्षक चयन गर्नुहोस्। अन्यथा क्वेसनमा त दिएकै हुन्छ, क ख ग भनेर दिएको हुन्छ शीर्षक, त्यो शीर्षकलाई ल्याएर हामी यहाँ लेख्छौँ। यहाँ शीर्षक जब लेख्छौँ तब कति विद्यार्थी शीर्षक पनि लेख्छन् र त्यो दिएको शीर्षक पनि लेख्छन्। मानौ गाई शीर्षक मैले दिएको छु, तब ऊ लेख्छ कि यसरी शीर्षक गाई, यसरी गर्नु छैन, सिधै शीर्षक यो नलेखेर यहाँ यो स्थानमा निबन्धको शीर्षक लेख्नु छ। र व्याकरणको हाम्रो नेपाली व्याकरणको नियम हो, कुनै पनि शीर्षकमा लेखाइ अक्षरमा जब दिन्छौँ तब त्यहाँ इन्भर्टेड कोमा अर्थात् उद्धरण चिन्ह प्रयोग गर्नुपर्छ। यो उद्धरण चिन्हले देखाउँछ कि यो शीर्षक हो। यो अब गाईबारे निबन्ध सुरु भयो। यसरी हामी जुन शीर्षकमा निबन्ध लेखिरहेछौँ त्यो शीर्षक यहाँ दिनुपर्छ। त पहिलो कुरा आयो शीर्षक हामीले बुझ्यौँ, यसरी यहाँ शीर्षक हामीले राख्ने। दोस्रो, अब धेरै यो मेरो सन्दर्भ शिक्षण म दिइरहेको छु। तपाईको कक्षामा, तपाईको पाठ्यपुस्तकमा तपाईको कक्षा शिक्षकले, नेपाली विषयको शिक्षकले जे भन्नुहुन्छ त्यो औपचारिक शिक्षा हुन्छ। त त्यहाँ कुनै शिक्षकले यहाँ भूमिका राखेर निबन्ध लेख्न सिकाउनुहुन्छ भने कसैले एकैचोटि परिचयबाट सुरु गर्नुहुन्छ, त्यहाँ विवाद गर्ने जरुरी छैन। भूमिका मैले यहाँ किन देखाउन खोजेँ, एक त भूमिका लेख्न गाह्रो भएर पनि धेरैजनाले भूमिका नलेखेर परिचयबाट निबन्ध सुरु गर्छन्। त्यसरी होइन, हामी कुनै के भने उत्तर हेर्दाखेरि, विद्यार्थीले लेखेको जवाफ हेर्दाखेरि विद्यार्थीले प्रस्तुत कसरी गर्यो, सुरुवात कसरी गर्यो, त्यसमा पनि हामी ध्यान दिन्छौँ। त्यो सुरुवातको लागि भूमिका, साहित्यिक लेखनको लागि भूमिका, प्रस्तुतिकरणको लागि भूमिका एउटा आवश्यक हुन्छ। त्यसैले भूमिकालाई पनि निबन्धको एउटा अंश मानिदिए बेस हुन्छ। भूमिका लेख्ने कसरी, भूमिका भनेको के हो? त्यो भूमिका भनेको यसको अङ्ग्रेजी हुन्छ ब्याकग्राउन्ड। अर्थात् जब परिचय हामी सुरु गर्छौँ त्यो हाम्रो फ्रन्ट भयो भने फ्रन्टमा आउनुभन्दा ब्याकमा पहिला ब्याकको केही कुरा गरिलौँ। मानौ एउटा गाईको म चर्चा गर्न थालेँ, त गाई चारखुट्टे जनावर हो, गाई पालुवा घरपालुवा जनावर हो भनेर यहाँबाट जब दिन थालेँ
तब मलाई याद आउँछ यो हात्ती जस्तो होइन, यो चरा जस्तो होइन, यो कुकुर र गधा जस्तो होइन, त त्यो कुरा अलिकति मिलेन। हाम्रो निबन्ध त्यहाँ निबन्धमा दोष देखिन जान्छ, खराबी देखिन जान्छ। त्यसखेर भूमिका शब्द उल्लेख नगरेर हामी के गर्छौँ, यहाँबाट भूमिका सुरु गर्छौँ, ब्याकग्राउन्ड सुरु गर्छौँ। त्यो हाम्रो निबन्धको लागि प्रस्तुति हुन्छ। अब कक्षा शिक्षकले हाम्रो भन्नुहुन्छ भने त्यहाँ दिने नदिने त्यो चाहिँ आफ्नो विचार। तर भूमिका अब कसरी बनाउने, हामी गाईको बारेमा निबन्ध लेखिरहेछौँ भने हामी भूमिका दिन सक्छौँ कि विश्वमा हाम्रो धेरै प्रकारका जनावर छन्, कुनै जलमा बस्छन्, कुनै स्थलमा बस्छन्, कुनै आकाशमा उड्ने गर्दछन्, चराचुरुङ्गी जाति हुन्छन् भने स्थलमा बस्ने पनि कुनै वन्यजन्तु हुन्छ, कुनै चाहिँ घरपालुवा जनावर भएको हुन्छ। त्यस्तै एउटा घरपालुवा जनावर हो गाई। जब गाईमा पुग्यौँ तब हामी फन्टमा आयौँ, अर्थात् हामी विषयवस्तुमा आयौँ। अब नेपालको प्राकृतिक सम्पदा बारे निबन्ध लेखिरहेछु। त नेपाल एउटा सुन्दर देश हो बाट सुरु गर्छौँ। यहाँको सुन्दरता बढाउने धेरै कुराहरू छन्। त्यसैले हामीले नेपालको के भने नेपालका बारेमा, नेपालको प्राकृतिक योगदान बारे एउटा विशेष महत्त्वपूर्ण कुरा उल्लेख गर्छौँ। त्यो हो नेपालको प्राकृतिक सम्पदा। यसरी गरेर भूमिका प्रस्तुतिको रूपमा हामी दिन्छौँ। यसपछि भूमिका सकिएपछि हामी आउँ परिचयमा। परिचय जुन शीर्षक हामीले राखेका छौँ, जेको बारेमा हामी परिचय दिइरहेछौँ, त्यो परिचय पूर्ण हुनुपर्छ। यसरी लागोस् कि नदेखेको एउटा व्यक्तिले पनि तपाईको निबन्ध पढेपछि उले त्यो वस्तुको पूरा पहिचान गर्न पाओस्। मानौँ गाई चारखुट्टे जनावर हो, गाई घरपालुवा हो, गाई घाँसमा निर्भर गर्दछ आदि कुराहरू। के भने गाईको एउटा पुच्छर हुन्छ, दुईटा कान हुन्छ आदि जुन कुरा भन्छौँ त्यो। अब नेपालको प्राकृतिक सम्पदा त नेपालको भौगोलिक बनावट हामी वर्णन गर्न सक्छौँ। नेपालमा झरनाहरू छन्, तालहरू छन्, हिमालय छ, पहाड छ, महाभारत पर्वत श्रृङ्खला छ आदि। पहिला त्यो यहाँ खनिजहरू पनि छन्, जडीबुटी यहाँ हुन्छ आदि कुराहरू जति हामीले जानकारी सङ्कलन गरेछौँ त्यो परिचय अंशमा हामी राख्छौँ। यसपछि परिचय लेखेर होइन कि सोझै हामी प्याराग्राफ चेन्ज गर्छौँ, अनुच्छेद बदलिदिन्छौँ र यो अनुच्छेदमा हामी दोस्रो अनुच्छेदमा परिचय गर्छौँ। भूमिका लेख्न मन लागेको छैन, कुनै शिक्षकले अनुमति दिएनन् भूमिका नलेख्ने, परिचयबाट सुरु गर्ने भन्नुभयो भने परिचयबाट सुरु गर्ने। अनि अब परिचय लेखिसकेपछि हामीले त्यो वस्तुबाट हुने फाइदा, त्यसलाई हामी लाभ भन्छौँ, फाइदा देखाउनु जरुरी हुन्छ। त्यसबाट के फाइदाहरू छन् एउटा पनि नछुटाई हामीले त्यो फाइदा राख्न सक्यौँ भने त्यो निबन्ध धेरै प्रभावकारी हुन्छ, सफल हुन्छ। फाइदाहरू लेखिसकेपछि अब गाईबाट गाईले दुध दिन्छ, गाईले दिएको बाछो नै गोरु बन्छ, गोरुबाट हामी खेत जोत्छौँ। गाईले गोबर पनि दिन्छ, हिन्दू धर्ममा गाईको गोबर पवित्र मानिन्छ। गाईको दुध पनि हामी पूजापाठ लगायत बिरामीलाई सेवन गराउँछौँ। त गाईको दुध पोसिलो पनि हुन्छ, बिरामीको लागि उपयुक्त पनि हुन्छ, यो पनि फाइदा भयो। यसरी त्यो परिचयपछि हामी फाइदाको बारेमा, त्यसबाट हुने फाइदा एक अनुच्छेद बनाएर राख्छौँ। फाइदा लेखिसकेपछि हानिमा जाने। अब हानि नलेखेर हामी एक अनुच्छेद यहाँ प्याराग्राफ चेन्ज गरेको छौँ, यहीँबाट हामी हानि त्यसमा देखाउँछौँ। अब मानौँ वन जङ्गलबाट, हरियो वन नेपालको धन निबन्ध म लेखिरहेछु। अब आयो हानि लेख्ने। तब फाइदा त मैले धेरै देखाइसकेँ, हरियो वनबाट फाइदा धेरै देखाइसकेँ,
तर अब हानि के लेख्ने त हानिको लागि हामीले यो त भन्न सक्छौँ कि वन जङ्गलले हाम्रो खेती योग्य भूमि ओगटेको छ, तर त्यसलाई वन जङ्गलबाट हाम्रो पर्यावरणमा सुधार हुने, वन जङ्गलबाट हामीलाई धेरै जडीबुटी पाउने, वन जङ्गलबाट वन्य जन्तु हुर्कन पाउने भएकोले त्यसलाई हामी त्यो हानि होइन कि वन जङ्गलबाट फाइदै हामी ठानिरहेका हुन्छौँ भनेर हानि लेखी पनि दिने, एउटा हानि निकाल्ने र त्यसलाई फेरि समाधान गरिदिने, त्यो हानि नै होइन। गाईको बारेमा हानि निकाल्नु पर्यो, त गाईलाई त हामी यति फाइदा देखायौँ कि गाई सबै किसिमबाट गाईबाट फाइदा छ। अब कसरी हानि निकाल्ने, त केही हानि हामीले देखेनौँ भने गाई कदाचित एउटा पशु हो, उसले रिसायो भने हानि दिन्छ, हामीलाई चोटपटक लाग्न सक्छ, तर त्यसबाट सावधान रहनुपर्छ। त्यसलाई हानि नै मानेर गाई नै नपाल्ने गर्नु हुँदैन, गाई पाल्नु पनि पर्छ र सावधान पनि रहनु पर्छ। यसरी हानि पनि देखाउने र हानिलाई समाधान गरिदियो भने त्यहीँको कुरा त्यहीँ त्यो समाप्त हुन्छ। अब निष्कर्ष बारे हामी आउँ। निष्कर्ष भनेको ठहर हो। तपाईले एउटा विषयमा फाइदा पनि देखाउनु भयो, फेरि त्यसै विषयबाट हानि पनि देखाउनु भयो। अब तपाईको निबन्ध पढ्नेले अब त्यो चीज राखोस् कि नराखोस्, त्यसको प्रशंसा गरोस् कि आलोचना गरोस्, शिकायत गरोस्, त्यसकारण तपाईले अब ठहर गर्नु पर्यो कि गाई वास्तवमा हामीले पाल्ने किसिमको जनावर हो, फाइदाकारी हो वा होइन। यसकारण निष्कर्ष राख्नु पनि जरुरी हुन्छ। त्यो निष्कर्षबाट हामीले के देखाउँछौँ कि हामीले ठहर गर्ने, वास्तवमा गाई पाल्नु पर्छ, यो भन्नु नै के हो, निष्कर्ष हो। गाईले हामीलाई हाम्रो स्वास्थ्यको लागि पोषक दूध दिन्छ। गाईलाई हिन्दूहरूले माता सरह ठान्छन्, आमा भनेर भन्छन्। यसकारण गाई पाल्नु पर्छ। यो नै के भयो, निष्कर्ष। अब आयो हाम्रो जस्तो प्राकृतिक सम्पदाको बारेमा मैले भने, त प्राकृतिक सम्पदामा हामी निष्कर्षमा के जाने कि वास्तवमा प्राकृतिक सौन्दर्य हेर्न विदेशी पर्यटक पनि आउने गर्दछन्। नेपालको प्राकृतिक सौन्दर्य विश्वको सुन्दर देशहरूमा नेपाललाई एउटा सुन्दर देशको रूपमा उभ्याउने कुरा मुख्य रूपमा के हो, प्राकृतिक सौन्दर्य नै हुन्। त्यसकारण नेपालको प्राकृतिक सम्पदालाई हामीले जोगाउनु पर्छ। सरकारले पनि जोगाउनु पर्छ। जोगाउनलाई विभिन्न नियमहरू बनाउने, कानुन लागू गर्ने आदि गरिदिनु पर्छ। सबै पक्षबाट हामी नेपालीहरूले हाम्रो वासस्थान नेपालको प्राकृतिक सम्पदालाई जोगाउनु पर्छ। यो भयो निष्कर्ष। यसरी अब हामीले के देख्यौं त हामीले निष्कर्ष नलेखेरै एक अनुच्छेद निष्कर्ष लेख्यौं, हानि नलेखेर दुई चार वाक्य हानि बारे लेख्यौं, फाइदा भने यहाँ फाइदा शब्द नदिएर हामीले फाइदाका कुराहरू त्यहाँ वाक्यहरू लेख्यौं। यसरी एउटा निबन्ध तयार भइहाल्छ र एउटा शीर्षकदेखि लिएर निष्कर्षसम्ममा यसका सबै अङ्गहरू हुन्। यसरी एउटा निबन्धलाई पूरा निबन्ध मानिन्छ। आजलाई हामी निष्कर्ष के भने निबन्ध लेखनको प्रारम्भिक जानकारी यति नै लिन्छौं र यसबाट तपाईहरु धेरैचोटि हेर्नुस्, यसबाट बुझ्नुस् र निबन्ध लेख्ने प्रयास गर्नुस्। म यहाँ दुई तीनवटा शीर्षक पनि दिइरहेछु। एउटा सबभन्दा पहिला प्रारम्भिक तपाई सिकिरहनु भएको छ भने एउटा गाई माथि त निबन्ध लेखिहाल्नुस्। क गाई, गाई शीर्षकमा एउटा निबन्ध लेख्नुस्। सबै अंग जुटाएर
यसबाट तपाईँमा अभ्यास बस्छ कि वास्तवमा निबन्ध कसरी लेखिन्छ। अब अर्को एउटा हामी निबन्ध लेखौँ, नेपालको प्राकृतिक सम्पदा। नेपालको प्राकृतिक सम्पदा। यसमा पनि यो किन राखेँ मैले कि यो गाई के भने जनावर हो, त्यसमा तपाईँलाई सजिलोसँग भयो। अब प्राकृतिक सम्पदा बारे तपाईँले धेरै ज्ञानहरू जानकारी लिएर टिपेर राख्नु पर्ने हुन्छ। त त्यो पनि अभ्यास गरेर ती कुराहरूलाई टिप्दाखेरि कुनै परिचयको कुरा अगाडि भइरहेको हुन्छ, कुनै हानिको कुरा अगाडि भइरहेको हुन्छ भने लाभको कुरा पछाडि भइरहेको हुन्छ। त्यसलाई मिलाउनुस्, त्यसलाई अनुच्छेद बनाउनुस्, वाक्य राम्रा वाक्यहरूमा त्यसलाई प्रस्तुत गर्नुस्। त त्यसको लागि नेपालको प्राकृतिक सम्पदा एउटा राख्नुस्। एउटा अर्को जुन हामी दोस्रो भिडियोमा एउटा शैली सिक्नेछौँ, त्यसमा पनि काम लाग्छ। हामी तेस्रो एउटा शीर्षक राखौँ, मेरो देश। मेरो देश। यसरी यो तीनवटा शीर्षक मध्ये तीनटै तपाईँ अर्को भिडियो मेरो नआउन्जेल तपाईँ तीनटैमा प्रयास गर्नुस्। मलाई विश्वास लाग्छ कि यो भिडियो हेरेर तपाईँ निबन्ध लेख्न अब जान्नुहुन्छ, सक्नुहुन्छ। अब यसपछि निबन्ध लेखन 2 भनेर म अर्को भिडियो बनाउँछु र त्यसमा हामी के सिक्नेछौँ, निबन्धको प्रकार, निबन्ध कति प्रकारको हुन्छ र निबन्ध लेख्ने शैली के हुन्, ती शैली र प्रकारबारे हामी अर्कोमा चर्चा गर्छौँ। यसरी मेरो यो रेफरेन्स टिचिङको नारा हो, शिक्षामा इमान्दारी, शिक्षक विद्यार्थी, शिक्षक र अभिभावकको जिम्मेवारी। म इमान्दारीपूर्वक शिक्षा दिइरहेको छु भने तपाईँ इमान्दारीपूर्वक सिक्नुस् र तपाईँको